यो मेरो भान्जीले बनाएको घर। मेरो भान्जी चाहिँ हिजो मात्रै आइपुग्यो घर छुट्टीमा। भान्जी चाहिँ पुरा यसरी खेल्दैछ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ साथीहरू, मेरो भान्जी बालुवामा यसरी खेलेर घर बनाउँदैछ। आराधना, के बनाएको तिमीले? घर को बस्ने घर हो? अब भरेदेखि तिमी यहीँ सुत है, हुन्छ? कमिलाको घर पो हो तिम्रो घर होइन? ए न त तिम्रो घर पो भनेको त कमिला घर पो हो। ल साथीहरू, यहाँनिर म पनि ब्लग बनाउँदैछु है, यसरी ब्लगहरू बनाउँदैछु। भान्जी चाहिँ मेरो साथमा यसरी खेल्दै छिन् है। मौसम पनि आज अलि चट्ट शीतल शीतल छ भनौँ, पानी परिसकेपछि खुलेको मौसम यो गाइज। ल हेर्नुहोस् है, हिमालमा हिउँ पनि परेछ हल्का हल्का है। ल आकाश पनि निलो निलो देखिन्छ खोलाको तिर तिरमा है। ल ट्र्याक्क लाएर हामी चाहिँ आउँछौँ यसरी। साथीहरू, मेरो भान्जीले चाहिँ यहाँ खेल्दैछ, मस्त गरेर खेल्दैछ। यहाँ के बनाएको आफ्नै सुरमा खेल्दैछ। घर पनि बनाइसकेछ। ल फेरि अर्को पनि बनाऊ त। ल स्टार्ट भएछ। ल अर्को पनि बनाउने। ल बनाऊ त बनाऊ। ल अब यो चाहिँ कसको घर हो त नि? यो चाहिँ कुन चाहिँ कमिलाको बच्चाको घर? यो। अनि कमिलाको आमाको घर चाहिँ बनाउने हो। पानी पर्यो भने कहाँ बस्छ रे? भित्र बस्ने? ल ठिक छ। कमिलाहरू है। तिमी चाहिँ कुन कमिला हो? तिमी चिनी कमिला हो? तिमी चिनी कमिला हो कि हनी कमिला हो? कुन कमिला होइन? कसरी बनाउने अरे घर? अनि त्यसले पिट्नु पर्छ कि थिच्नु पर्छ? ल यो सानो यो ठुलो हो। मोटो पनि छ। पातलो पनि छ। यो पातलो मोटो। फुल पनि सजाएछ है। गजुर पनि राख्दैछ घरको उसमा। ल ओके छ त। कस्तो लाग्यो साथीहरू मेरो भान्जीले बनाएको घर? ल कमेन्ट गर्नुहोस् है, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई। यहाँहरू समक्ष हामी फेरि पनि यस्तो रमाइलो भिडियो ल्याउने छौँ। थ्याङ्क यू सो मच। हेभ अ नाइस डे। थ्याङ्क यू सो मच भनिदेऊ भान्जी सबैजनालाई हात हल्लाएर। थ्याङ्क यू सो मच। ल